साथीहरू स्वागत छ मेरो अर्को भिडियोमा जहाँ जहाँ म तपाईँलाई सिकाउन गइरहेको छु आफ्नो मेरो सेयरबाट आइपिओ अथवा राइट सेयरबाट एप्लाई गर्दा चाहिने सिआरएन नम्बरको बारेमा सिआरएन नम्बर मैले तपाईँलाई पहिले पनि एउटा भिडियो बनाएर सिकाइसकेको थिएँ यो भिडियो जुन तपाईँ यहाँ देख्दै हुनुहुन्छ यहाँ तलपट्टि यो जुन नयाँ तरिका भनेर जुन एउटा भिडियो छ यो हो मैले तपाईँलाई पहिला सिकाएको तरिका र अब यो तरिकामा के समस्या थियो भने यो तरिका मात्र तपाईँले आफ्नो कम्प्युटरबाट गर्न सक्नुहुन्थ्यो कम्प्युटर अथवा ल्यापटपबाट गर्न सक्नुहुन्थ्यो तर अब मैले तपाईँहरूलाई मोबाइलबाट कसरी आफ्नो सिआरआई नम्बर हेर्ने भनेर भिडियो बनाउनु लाइरहेको छु मोबाइलबाट बनाउनु पनि धेरैजना साथीहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुभएको छ मोबाइलबाट हेर्न मिल्दैन भनेर धेरैले कमेन्ट गर्नुभएको छ तर गार गएर मैले तपाईँहरूको लागि हेर्न मोबाइलबाट हेर्ने तरिका पनि लिएर आएको छु मोबाइलबाट हेर्दाखेरि यहाँ याद गर्नुभएको मैले पहिला दुईवटा एउटा अर्को पनि भिडियो बनाएको थिएँ यो माथि जुन तपाईँ देख्दै हुनुहुन्छ हेर्नुहोला यो सिआरए नम्बर गार हेर्दा यो समस्या आएको छ भन्नेवाला यो समस्या मोबाइलबाट पनि आउन सक्छ तर यो समस्या आयो भने यो भिडियोमा जुन भनिएको छ त्यही अनुसार गर्नुपर्ने हुन्छ तपाईँले मोबाइलको केसमा पनि र अब म तपाईँलाई यो मेरो ओरिजिनल भिडियो जुन नयाँ तरिका भनेको छ यो नयाँ तरिकामा तपाईँहरूले सिआरएन नम्बर यही तरिकाबाट हामी हेर्नेछौँ मोबाइलबाट पनि मोबाइलमा तपाईँलाई आइफोन अथवा एन्ड्रोइड दुइटै मोबाइलमा म तपाईँलाई सिकाउनेछु तर यसमा तपाईँलाई के सिकाउँछु भने मिल्न त आइफोन ब्राउजरमा सफारी सफारीबाट मिल्छ तर म क्रोम ब्राउजरमा सिकाउँछु किनकि क्रोम ब्राउजरमा अलिकति सजिलो हुन्छ तपाईँले क्रोम ब्राउजरको स्टाइल लगाएर आफ्नो सफारीमा पनि गर्न सक्नुहुन्छ तर म तपाईँहरूलाई पहिलोपटक आई पहिलो चाहिँ आइफोनको क्रोम ब्राउजर कसरी गर्ने भनेर सिकाउँछु र त्यसपछि आइफोन एन्ड्रोइड फोनको क्रोम ब्राउजरमा कसरी गर्ने भन्ने कुरा सिकाउँछु भिडियो अन्तिमसम्म हेर्नुहोला भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला साथीहरूमा सेयर गर्नु होला जुन साथीहरूले सेयर नम्बर बिर्से भनेर तपाईँहरू धेरैचोटि भन्नुभएको छ उहाँलाई सेयर गरिदिनुहोस् खोजी खोजी सेयर गरिदिनुहोस् किनकि यो भिडियो एकदमै उपयोगी भिडियो छ धेरैजना साथीहरूले मैले फेसबुकतिर पनि देख्छु विभिन्न सेयरका ग्रुपहरू पनि देख्छु साथीहरूले सेयर नम्बर बिर्से कसरी निकाल्यो होला भनेर पोस्ट भएको हुन्छ उहाँहरूलाई यो तपाईँहरू आफ्नो साथी हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरिदिनुहोस् र यो च्यानलमा हाम्रो च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला सबैभन्दा म तपाईँलाई पहिला देखाउँछु मोबाइल स्क्रिन आइफोनको मोबाइल स्क्रिन त्यसपछि म तपाईँलाई देखाउँछु एन्ड्रोइडको मोबाइल स्क्रिन सबैभन्दा पहिला तपाईँहरूलाई यहाँ म तपाईँलाई एउटा कुरा देखाउँदैछु होला आफ्नो कम्प्युटरमा छु म अहिले यो एउटा यो डिस्क्रिप्सन यहाँदेखि यति डिस्क्रिप्सन तपाईँलाई चाहिन्छ यो स्क्रिप्ट भन्छ खासमा यसो हामीहरूले स्क्रिप्ट भन्छ यसलाई यो स्क्रिप्ट तपाईँहरूलाई जुनसुकै मोबाइलमा पनि चाहिन्छ यो मोबाइललाई आइफोनमा पनि यही स्क्रिप्ट काम लाग्छ भने एन्ड्रोइडमा पनि यही स्क्रिप्ट काम लाग्छ र तपाईँले यो स्क्रिप्टलाई आफ्नो पहिला मोबाइलमा नोट्समा गएर कतै सेभ गर्नु होला म यो डि... स्क्रिप्ट तपाईँलाई म भिडियोको डिस्क्रिप्सनमा दिनेछु त्यहाँबाट तपाईँले कपी गरेर आफ्नो नोट्समा राख्न सक्नुहुन्छ मैले अलरेडी आफ्नो दुइटै फोनमा यो राखिसकेको छु अब म तपाईँलाई सिधै लिएर जान्छु मेरो आइफोनको स्क्रिनमा साथीहरू मैले अहिले तपाईँलाई आइफोनको स्क्रिनमा लिएर आएको छु र म तपाईँलाई सिकाउनु गइरहेको छु सिआरएन आफ्नो मोबाइलमा कसरी हेर्ने भनेर सबभन्दा पहिला जुन मैले अघि देखाएको स्क्रिप्ट जुन थियो यो स्क्रिप्ट तपाईँहरू हुन्छ यो तपाईँहरूलाई आवश्यकता पर्छ यसलाई कपी गर्नुहोला यसलाई तपाईँले सिलेक्ट गरेर यसरी कपी गर्न सक्नुहुन्छ मैले यसलाई कपी गरेँ अब हामी सिधै जाउँ ब्राउजरमा ब्राउजर भनेको अब मैले त तपाईँ नै भनिसकेँ क्रोम ब्राउजर गुगलको क्रोम ब्राउजर जुन तपाईँले एप स्टोरमा गएर पनि सजिलै डाउनलोड गर्न सक्नुहुन्छ मैले यहाँ अलरेडी डाउनलोड गरेर राखिसकेको छु तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो भयो क्रोम ब्राउजर मैले ओपन गरेँ सबभन्दा पहिला तपाईँहरूलाई बुकमार्कको आवश्यकता पर्छ यदि तपाईँको मोबाइलमा बुकमार्क मार्क अलरेडी छ भने तपाईँहरूले त्यही बुकमार्कलाई युज गर्न सक्नुहुन्छ तर म सबभन्दा पहिला यो मेरो सेयरको एप ओपन गर्छु र यसलाई नै म बुक मार्कको रूपमा एज एड गर्न चाहन्छु सपना पहिला हेर्नुहोस् है अब हेर यो माथिको आइकनमा क्लिक गर्ने हुन्छ या तलबाट क्लिक गर्ने हुन्छ म माथिको आइकनमा क्लिक गर्छु यहाँ हेर्नुभयो भने तपाईँले बुक भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ गएर क्लिक गरौँ त्यसपछि बुक मार्क एडिट भन्यो यसलाई एडिट गरौँ एडिट गरिसकेपछि यसको नाम दिउँ इन्सपेक्ट भनेर दिएँ मैले नाम मैले यसलाई र यसको जुन युआरएल सेक्सनमा गएर अहिले मैले कपी गरेको जुन थियो त्यसलाई नै मैले पेस्ट गर्छु हेर्नुहोस् है यसलाई मैले सिलेक्ट अल गरेँ र अहिलेको पेस्ट गरिदिएँ आयो अब यसलाई डन गरिदिएँ हेर्नुहोस् है अब यो आइटम अपडेट पनि भनेर तलपट्टि आइसक्यो थ्रिएटरमा गएर क्लिक गरेपछि यो बुकमार्क मार्क्समा गइसकेपछि मोबाइल बुकमार्क भित्र गइसकेपछि यहाँ तपाईँले इन्सपेक्ट भनेर देख्न सक्नुहुन्छ यसलाई हामी पछि युज गर्छौँ यसलाई अहिले यतिकै राखौँ यसलाई डन गरिदिउँ त्यसपछि अब आफ्नो मेरो सेयर यहाँ छँदैछ मेरो सेयरको आफ्नो एप लगइन गर्नु होला म पनि लगइन गर्न गइरहेको छु म आफ्नो लगइन गर्छु मेरो सुमेरुमा खाता छ म आफ्नो युजरनेम पासवर्ड राख्छु तपाईँ आफ्नो राख्नु होला मैले आफ्नो युजरनेम पासवर्ड हानिसकेँ अब म यसलाई लगइन गर्छु ल हेर्नुहोस् लगइन भइसकेको छ र माथिपट्टि यहाँ तपाईँले यो आइकन र यतापट्टि आफ्नो प्रोफाइल आइकन देख्दै हुनुहुन्छ अब यही ठाउँमा गएर सबभन्दा पहिला सुरु गरौँ यो थ्री डरमा क्लिक गरेर बुकमार्क सेक्सनमा गएर अहिलेकै बुकमा यहाँ क्लिक गरिदिउँ जस्ट क्लिक त्यति चाहिँ यहाँ तलपट्टि हेर्नुहोस् यहाँ एउटा सेटिङ आइकन देख्नुभयो तपाईँले यहाँ तलपट्टि अब अब यो थ्री डरमा गएर क्लिक गरौँ र यो ब्याङ्क रिक्वेस्ट भन्ने सेक्सनमा गएर क्लिक गरौँ एकछिन एकछिन टाइम लाग्छ यसले आफ्नो तपाईँको ब्याङ्क लोड हुँदैछ र यो ब्याङ्क तपाईँले यहाँ गर्न पनि के हुन्छ भने यदि यो सेक्सनमा गएर तपाईँले ब्याङ्क एड गर्नुभएको छैन भने कृपया ब्याङ्क एड गर्नुहोला ब्याङ्क एड गर्नुभयो भने तपाईँलाई कुनै समस्या पर्दैन ब्याङ्क एड गरिसकेपछि यहाँ तपाईँले एप्रुभ भनेर देख्न सक्नुहुन्छ यो एप्रुभ भएको छ भने तपाईँहरूलाई कुनै समस्या पर्दैन सिआरएन नम्बर हेर्नको लागि यदि एप्रुभ भएको छैन भने तपाईँले मेरो जुन अहिलेको भिडियो थियो त्यो भिडियोमा गएर तपाईँहरूले त्यो तरिकाले हेर्नुपर्ने हुन्छ सिआरए नम्बर जुन मैले भिडियोको यो माथि आइआइकन पनि तपाईँ देख्न सक्दै हुनुहुन्छ र त्यसको मैले स्क्रिनसट पनि साइडमा राखिदिएको छु र रिङ्क यो हरेक भिडियोको लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ तपाईँहरू त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ अब सुरु गरौँ है त म अहिले यहाँ अलरेडी मेरो ब्याङ्क एकाउन्ट सबै राखिसकेको छु तपाईँहरू माथिपट्टि देख्दै दे हुनुहुन्छ यहाँ बिओआ आइडी बिओ नेम ब्याङ्क सबै छ तर यो साइडको डिटेल्स मैले मेरो आफ्नो प्राइभेसीको कारणले गर्दाखेरि ब्लर गरेको छु तपाईँहरूले आफ्नो एकाउन्ट देख्न सक्नुहुन्छ अब यही बेलामा म यो तलपट्टिको सेटिक आइकनमा क्लिक गर्छु र हेर्नुहोस् यो बेलामा यहाँ इरड टाइप इरड भन्न आएको छ यहाँ कन्सोल इलिमेन्ट नेटवर्क यस्तो यस्तो कुरा आएको छ हामी हामीहरू नेटवर्क सेक्सनमा जाउँ अब यहाँ तपाईँले यति धेरै रिक्वेस्ट देख्न सक्नुहुन्छ यो रिक्वेस्टमा पनि तपाईँहरूले मैले यो यो साइड जुन यो यो छ यो अगाडिपट्टि तेह्र जिरो चौध भएकोवाला यसलाई मैले साइडको ब्लर गरेको छु किनकि यो मेरो भिओआइडी हो मेरो डिमान्ड नम्बर हो यहाँ तलपट्टि तपाईँले चार सय एकभन्दा दुइटा देख्न सक्नुहुन्छ तपाईँहरूकोमा चार सय एक नआए पनि दुई सय एक दुई सय तिन यस्तै केही आउनुसक्छ अरू नै नम्बर आउनुसक्छ तलपट्टिको यो जुनसुकै आए पनि सबभन्दा तल नम्बरकोमा क्लिक गरेर हेर्नुहोस् एकचोटि म यसलाई क्लिक गर्दैछु है त तल नम्बरमा यहाँ तपाईँले विभिन्न कोडहरू देख्न सक्नुहुन्छ यी कोडहरू तपाईँले अहिले यहाँ ब्लर देखे पनि तपाईँको राम्रोसँग देख्न सक्नुहुन्छ मैले यहाँ अहिले ब्लर गरेको छु किनभने सेक्युरिटीको रिजनले गर्दाखेरि यो कोडहरूबाट सजिलै अरूलाई एक्सेस गर्न सजिलो हुन्छ त्यही भएर मैले ब्लर गरेको अन्यथा नसोच्नु होला अब यसलाई मैले थोरै माथि माथि लएँ ल हेर्नुहोस् मैले माथि माथि लिइसकेपछि यहाँ तपाईँले ब्याङ्कको डिटेल्स देख्न सक्नुहुन्छ यो सेक्सनमा से गइसकेपछि तपाईँले यहाँ सबै डिटेल देख्न सक्नुहुन्छ अब यसलाई एक्चुली क्लिक मात्रै गरिदिनुहोस् जुन जुकै ठाउँमा क्लिक गर्ने हुन्छ क्लिक गरी यसले तपाईँलाई सोर्स आइकनमा लिएर जान्छ र यहाँ तपाईँले एकाउन्टलाई राम्रोसँग देख्न सक्नुहुन्छ अब यहाँ तपाईँ खोज्दै जानुहोस् सिआरएर नम्बर कहाँ छ भनेर सिआरएन नम्बर हेर्नुहोस् तपाईँले कहाँ छ यो सेक्सनमा ल्याउनुहोस् यहाँ सिआरएन नम्बर भनेर दिएको छ तपाईँले यहाँ ब्लर देखे पनि यहाँ सिआरएन नम्बर मजाले हेर्न सक्नुहुन्छ र यही यसलाई तपाईँले यहाँबाट क्लिक गरेर यसरी कपी गरेर पनि अर्को ठाउँमा लगेर पेस्ट गरेर राख्न सक्नुहुन्छ अथवा मेरो सेयरबाट एप्लाई गर्दाखेरि युज गर्न सक्नुहुन्छ यति नै हो साथीहरू यति नै हो साथीहरू तपाईँले मोबाइलबाट सेयर हेर्ने तरिका मैले तपाईँलाई आइफोनको लागि क्रोम ब्राउजरमा सिकाइसकेँ अब तपाईँहरूले यही तरिका यही बुकमार्क मार्क बनाउने तरिकालाई लिएर तपाईँले सफारीको पनि गर्न सक्नुहुन्छ त्यो म तपाईँलाई गरेर देखाउँदिनँ यदि तपाईँले जान्नु भएन भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला म आइफोनको सफारीको लागि पनि पछि बनाउने छु यदि तपाईँले जान्नु भएन भने अब जाउँ एन्ड्रोइड फोनमा साथीहरू तपाईँले आइफोनमा कसरी गर्ने भन्ने कुरो सिकिहाल्नुभयो यही तरिकाले तपाईँहरूले आफ्नो स आइफोनको सफारी ब्राउजर पनि गर्न सक्नुहुन्छ त्यो काम मैले तपाईँहरूलाई नै दिएँ अब म तपाईँलाई लिएर जान्छु एन्ड्रोइड फोनमा एन्ड्रोइड फोनमा यही काम कसरी गर्ने भन्न पनि म तपाईँलाई सिकाउँछु साथीहरू हामीसँग अहिले एन्ड्रोइड फोनमा एन्ड्रोइड फोनमा पनि म तपाईँलाई सिकाउँछु कसरी एन्ड्रोइड फोनको क्रोम ब्राउजर युज गरेर आफ्नो सिआरएन नम्बर हेर्ने भनेर सबभन्दा पहिला जाउँ अहिको स्क्रिप्ट जुन मैले तपाईँलाई भन्थेँ त्यो स्क्रिप्ट कपी गर्नमा ल हेर्नुहोस् यो स्क्रिप्ट हो यो स्क्रिप्टलाई मैले सिलेक्ट गरेर यहाँ कपी गर्छु सिलेक्ट गरेँ अब म यसलाई कपी गर्छु कपी पनि भइसक्यो अब म जान्छु सिधै क्रोम ब्राउजरमा मा मा क्रोम ब्राउजरमा म आइसकेँ क्रोम ब्राउजर म अहिको जस्तै मेरो सेयर पनि यसमा ओपन गर्छु सबभन्दा पहिला मेरो सेयर ओपन भइसकेको छ म अब यसलाई बुक मार्कमा राख्छु लागि म सबभन्दा पहिला थ्री डटमा गएर क्लिक गर्छु र यतापट्टि यो स्टार आइकन जुन छ यो बुक मार्कको आइन हो म यहाँ क्लिक गर्छु यसले बुकमार्क एड गर्न खोज्दैछ अब म यसलाई एडिट गर्छु एडिट गरेपछि अहिलेको जस्तै मेरो सेयर भन्नेलाई मैले राखिदिएँ अब नाम राखिदिन्छु इन्सपेक्ट अहिलेको जस्तै अब यो युआरएलमा अहि मैले कपी गरेको स्क्रिप्टलाई ल्याएर यहाँ पेस्ट गर्छु पेस्ट गरिदिएँ अब यति भइसकेपछि डन गरिदिउँ ब्याक गरिदिउँ बुकमार्क मार्क सेभ भइसकेको चेक गरौँ एकचोटि डटमा जाउँ बुकमार्कमा जाउँ र हेर्नुहोस् यहाँ माथिपट्टि आइसकेको छ यो जे भनेर लेखेको यही नै हो जुन चाहिँ तपाईँको मोबाइल बुकमार्कको भित्र इन्सपेक्टर हुने रहेछ अब यति भइसकेपछि अब यो स्क्रिनमा गएर सबभन्दा पहिला मोबाइल आफ्नो मेरो सेयर लगइन गरौँ अहिलेको जस्तै गरेर मेरो सेयर ओपन भइसकेको छ तपाईँ देख्दै हुनुहुन्छ सबै यहाँ साइड बारमा यो सबै काम गरिसकेको छ मैले बुकमार्क पनि अघि नै एड गरिसकेको छु अब यति भइसकेपछि तपाईँले सबभन्दा पहिला गर्नुपर्ने के हुन्छ भने यो माथिपट्टि जुन सर्च बार छ सर्च बारमा गएर अहिले अहिले बुकमा तपाईँले जुन नाममा जुन नाममा तपाईँहरूले सेभ गर्नुभएको थियो त्यही नाममा यहाँ टाइप गर्नु पऱ्यो यहाँ माथि क्लिक गर्नुहोस् र टाइप गर्नुहोस् अहिको इन्सपेक्ट भनेर मैले सेभ गरेको थिएँ र तपाईँ लास्टमा टाइममा हेर्नुहोस् अहिले सेभ गरेको लास्टमा टाइममा हेर्नुहोस् तपाईँहरूले अहिले जुन सेभ गर्नुहोस् त्यो यहाँ देखिएको छ अब यसमा क्लिक गरिदिनुहोस् त्यति गरिसकेपछि त्यसमा क्लिक गरिसकेपछि तपाईँले यो आइकन यहाँ तल देख्न सक्नुहुन्छ हेर्नुहोस् यो सेटिङको आइकन यहाँ देख्न सक्नुहुन्छ यो सेटिङको आइकन अब यसलाई यतिकै राख्नुहोस् केही के समयलाई त्यसपछि यो थ्री लाइनमा क्लिक गर्नुहोस् र यो माई ब्याङ्क रिक्वेस्ट भन्ने सेक्सनमा गएर क्लिक गर्नुहोस् यो सेक्सनमा तपाईँहरूको आफ्नो ब्याङ्क डिटेल्स सबै देखाउँछ र यदि देखाएन भने के गर्ने मैले अघिल्लो आइफोनको भिडियोमा भनिसकेको छु अब यसपछि त सबै तपाईँहरूको आइफोनकै तरिका भइ नै हाल्यो अब फेरि एकचोटि गरेर सेटिङमा क्लिक गरौँ क्लिक गरिसकेपछि नेटवर्क ट्याबमा जाउँ त्यसपछि तल हेर्नुहोस् है चार सय एक आएको छ अहिलेको जस्तै आइफोनको जस्तै क्लिक गरौँ यहाँ सबै डिटेल्स आउँछ तपाईँहरूको तल तल जाउँ यहाँ देखिएको छ यसमा एकचोटि क्लिक गरौँ ल हेर्नुहोस् सोर्सेस ट्याबमा गयो अब यहाँ तपाईँले नम्बर मजाले देख्न सक्नुहुन्छ अहिलेको जस्तै अब यसमा तपाईँले डबल क्लिक गरेर कपी गर्न सक्नुहुन्छ सजिलै ल हेर्नुहोस् यसरी तपाईँले कपी गर्न पनि सक्नुहुन्छ यसलाई यसरी कपी गरिसकेपछि तपाईँहरूले यसलाई अन्त लएर जहाँ चाहिन्छ त्यहाँ पेस्ट गर्न सजिलै सक्नुहुन्छ यति नै हो साथीहरू एन्ड्रोइडको लागि पनि तपाईँहरूले सिकिहाल्नुभयो जुन कुनै फोनमा तपाईँलाई समस्या परेमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू तपाईँले एन्ड्रोइड फोनमा पनि कसरी गर्ने भन्ने सिकिहाल्नुभयो अब तपाईँहरूले आफ्नो मोबाइलबाट मजाले चाहिँ आफ्नो सिआरआर नम्बर हेर्न सक्नुहुन्छ र त्यही अनुसारले आफ्नो मेरो सेयरभित्र गएर लगइन गरेर मजाले सेयर एप्लाई गर्न सक्नुहुन्छ आइपिओ हो या एफपिओ हो या राइट सियो जुन पनि सजिलै एप्लाई गर्न सक्नुहुन्छ र भिडियो मन परेमा भिडियो लाइक गरेर नबिर्सिनु होला र साथीहरूमा जसलाई सेयर गर्नुहोला जुन साथीहरू बढीभन्दा बढी सिआरआर नम्बर बिग्रियो भन्नुहुन्छ या सेयर कारोबार हुनुहुन्छ बढीभन्दा बढी स्टोर कारोबार गर्नुहुन्छ उहाँलाई यो भिडियो बढीभन्दा बढी सेयर गर्नु किनकि उहाँहरूले पनि हाम्रो साथ साथीहरूलाई फरवर्ड गर्दै जानुहुन्छ र हाम्रो यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला तपाईँहरूको एक सब्सक्राइब गरेर नै हामीहरू अगाडि बढ्न सहयोग मिल्नेछ र यस्तै यस्तै भिडियो म बनाउनेछु आजको लागि यति नै धन्यवाद